रूपाताल देखियो हैन हामी जाँदै छौ यताबाट सर्टकट यो रूपा ताल जाने बाटो यहाँबाट भेटभर त्यो बाटो हुँदै जानु पर्छ हामी अहिले पोखरा यहाँ जुलोजिकल पार्कको बोर्ड छ एउटा हामी आइयो पोखरा जुलोजिकल पार्क वार्म वेलकम एन्ड हार्मली रिक्वेस्ट फर अल द भिजिटर यो चाहिँ हाम्रो दाइहरू बस्ने घर ल ढिलो भयो यार हामी त तपाईँ अलिक छिटै निस्केछ ऊ दिदी उहाँ के पकाउँदै हुनुहुँदो रहेछ है गुड मर्निङ है ल दाजु नमस्कार हामी फेरि आइयो है अस्तिको टोली जनावरहरू धेरै भएको छ नमस्ते मेरो नाम विनय अधिकारी म यहाँ वन्यजन्तु उद्धार केन्द्र पसभैयाको व्यवस्थापक म अहिले पोखरामा इन्स्टिच्युट अफ फरेस्ट्रीमा मास्टर्समा अध्ययनरत पनि छु र हाम्रो यो वन्यजन्तु उद्धार केन्द्रमा विभिन्न किसिमका वन्यजन्तु अहिले 18 विभिन्न प्रजातिका वन्यजन्तुहरू छन् जुनमा चाहिँ चरीबाघहरू अजिङ्गर अनि विभिन्न खालको गिद्धको प्रजाति चित्तल निलगाई वन बिरालोहरू गरेर चाहिँ 18 विभिन्न प्रजातिका वन्यजन्तुहरू अहिले छन् र यी वन्यजन्तुहरूलाई विशेषतः हाम्रो यो भूभागमा ह्युमन वाइल्ड लाइफ कन्फ्लिक्ट वन्यजन्तुसँग चाहिँ मान्छेको द्वन्द्व भएर चाहिँ कहिलेकाहीँ वन्यजन्तुहरू घाइते भएका हुन सक्छन् र ती घाइते वन्यजन्तुहरूलाई यहाँ ल्याएर उपचार गरिन्छ र उपचार गर्दाखेरि चाहिँ हामीले यहाँ चाहिँ भेटनेरी डक्टरहरू हुनुहुन्छ उहाँ चाहिँ हाम्रो जाउँदाखेरि सदर चिडियाखानाको समन्वयमा उहाँको भेटनेरी डाक्टरले यहाँ चाहिँ जाँच गर्नुहुन्छ वन्यजन्तुको र यदि वन्यजन्तुहरू चाहिँ उपचार गरिसकेपछि आफ्नो प्राकृतिक वासस्थानमा बाँच्न सक्छन् भने तिनीहरूलाई लगेर हामीले प्राकृतिक वासस्थानमै छोड्ने गरिन्छ यसलाई हामीले चिडियाखानाको रूपमा लिन्छौँ कि उद्धार केन्द्रको रूपमा लिन्छ यसलाई विशेष त हामीले डेभलप गर्न खोजेको मोडालिटी भनेको जुलोजिकल पार्कको मोडालिटी हो अहिले 134 हेक्टरको 3 सामुदायिक वनहरूलाई लिएर यसलाई डेभलप गर्न खोजिएको हो र ठुलो ठुलो इन्क्लोजरहरू जस्तै चाहिँ सानो एरियामा कन्फाइन्ड नभइकन वाइल्ड लाइफलाई तिनीहरूको नेचुरल ह्याबिट्याट जस्तो चाहिँ फिल होस् प्राकृतिक वासस्थान जस्तो फिल होस् भनेर देखाउनको हामीले तिनीहरूलाई फिल गराउनको लागि ठुलो ठुलो इन्क्लोजरहरू 14-15 पनिको इन्क्लोजरहरू अहिले अन्डर कन्स्ट्रक्सन भइरहेको छ अहिले मुख्य त उद्धार केन्द्र नै हो यो वन्यजन्तु उद्धार केन्द्र वाइल्ड लाइफ रेस्क्यु सेन्टर नै भन्ने मिल्छ यसलाई र भोलि गएर डेभलप हुँदै जाँदाखेरि चाहिँ यसलाई ठुलो ब्रोड कन्सेप्टमा पोखरा जुलोजिकल पार्क को रूपमा जुलोजिकल गार्डनको रूपमा चाहिँ डेभलप गर्ने हाम्रो मनसाय चाहिँ त्यो यहाँ चाहिँ कुन कुन क्षेत्रबाट जनावरहरू आएको छन् लिएर आउनु भएको छ यहाँ विशेष त अब हाम्रो गण्डकी प्रदेशबाट पनि भनौँ न अब फर इक्जाम्पल अस्ति भर्खरै चरीबाघ स्याङ्जाबाट आयो अनि अरू मृगहरू त्यसै गरी पर्वततिरबाट र यो आसपासको जिल्ला कास्की जिल्लालाई त इन्क्लुड हुने भयो र त्यसको आसपासको जिल्लाहरूबाट चाहिँ घाइते वन्यजन्तुहरू विशेषतः यहाँ ल्याइन्छ यहाँ हामीले यो निल गाई र यो चित्तल स्पोटेड डियर पनि देखियो यो चाहिँ कहाँबाट लिएर आउनु निल गाई र चित्तल चाहिँ यहाँ चाहिँ धेरै वर्ष पहिला 4-5 जति पहिला यो बुटोलको शङ्करनगर रूपन्देहीबाट चाहिँ ल्याइएको यिनीहरूलाई र पछि चाहिँ यसलाई उद्धार केन्द्रको रूपमा चाहिँ विस्तार गरियो अहिले चाहिँ विभिन्न जनावरहरू उद्धार गरेर आइरहेको छन् अब यहाँ देख्न सक्नुहुन्छ तपाईँले यो चाहिँ युरेसियन इगल हल जुन चाहिँ आँखा फुटेको छ उड्न सक्दैन एउटा आँखा फुटेको छ र यस्ता वन्यजन्तु जुन चाहिँ अब उपचार गरेर पनि आफ्नो प्राकृतिक वासस्थानमा पछि बाँच्न सक्दैन तिनीहरूलाई त कुनै रिहेबिलिटेसन सेन्टरको चाहियो यसलाई रेस्क्यु सेन्टरको साथसाथै रिहेबिलिटेसन सेन्टरको रूपमा पनि डेभलप गर्ने यहाँको मनसाय हो र भोलि गएर चाहिँ यसलाई एजुकेसनको हिसाबले पनि ब्रिडिङ सेन्टर र एउटा चाहिँ एजुकेसनल हबको रूपमा पनि रिसोर्स सेन्टरको रूपमा पनि डेभलप गर्ने कतिजना स्टाफ हुनुहुन्छ हजुरहरू अहिले हामी स्टाफ यहाँ 3 मात्रै छौँ 2 हेल्पर हुनुहुन्छ र म चाहिँ 1 व्यवस्थापक उहाँ हाम्रो हेल्परहरू लोकल यहीँको हुनुहुन्छ कि पढ्नु भएको हुनुहुन्छ यहीँ नै बस्नुहुन्छ र उहाँहरू 24 यहाँ चाहिँ वन्यजन्तुको चाहिँ हेरचाहमा खटिनु भएको छ र अहिले चाहिँ विशेष त हाम्रो वन कार्यालय र जिल्ला डिभिजन वन कार्यालय र स्थानीय स्तरमा सामुदायिक वनहरूसँग समन्वय गरेर चलिरहेको छ यो चिडियाखाना अहिलेको मोडालिटी त्यही नै छ भोलि गएर कुन मोडालिटी हुन्छ त अब समुदाय स्तरमै काम गर्ने मोडालिटीको रूपमा डेभलप गर्न खोजिएको हो यो चाहिँ वन्यजन्तु उद्धार केन्द्रलाई र
तीनवट सामुदायिक वन फायदा होस् भोलि गए पर्यटन को हिसाब से तीनवट सामुदायिक वन तैंक आर्थिक अवस्था देखि लेकर धेरे कुछ सुध्रोस् सामुदायिक वन यहाँ से तीनवटा सामुदायिक वन अभी जो ठाव बिराएं उद्धार केन्द्र भाई सामुदायिक वन को पसबैया सामुदायिक वन भर अर्को चैनपुर साय सामुदायिक वन अर्क चायापानी सीसागुना सामुदायिक वन मुख्यतः पसबैयामें भैर अहिले काम पची पी काम विस्तार होते जाना तीनवट सामुदायिक वन विस्तृत रूप में लीएर काम करने योजना यहाँ को रहने को जिला डिविजन वन कार्यालय कास्की को मतहत में रहकर अभी डिविजन कार्यालय वन कार्यालय के मतहतमें बजेट विनियोजन मंत्रालय ने डिविजन वन कार्यालय के मतहत में बजेट विनियोजन कर दिया बजेट यहीं यूटिलाइज कर मैले नाचिरहेको देखिरहेको छु हामी आउने बित्तिकै बिस्क हेर न आँगा रहेछ नि नपचेको खानेकुराहरू यसले मुखैबाट फाल्छ गोठेलाटा कसो र दाइ कति प्रकार खान्छन् हाम्रो नेपालमा चाहिँ अहिले 23 प्रजातिको छ त्यसमध्ये हराइसकेको भनेको एउटा छ गोठे लटेको छ र पोखरामा पाउँछ यो पुरानो घरहरूमा घर बनाएर बस्छ कि दाइ यो ब्ल्याक हाइट एउटाको आँखा फुटेछ क्या बुढ्दैन क्या माथि यहाँ छ अर्को अन्डा पारे बच्चा अन्डा पारेछ बच्चा कोरल नसकेको छैन यिनीहरूले अन्डा पार्छन् त्यहाँ पार्ने ठाउँ पनि बनाइदिएछ तर यो ब्रिडिङ गर्ने जुन अन्डा पारेर त्यो कोरल नि अब चाहिँ अलिकति बोल्छ एन्डेन्जर्ड स्पिसिस हजुर यो वन बिरालो जङ्गल क्या जङ्गल क्याट
लाइट लिएर त्यस्तो चरी बाहिर भइदियो, तिनवटा बच्चा सहित गरेर बच्चा त हुन्छ होइन त्यसलाई चाहिँ यो चरी बाहिर धेरै ठुलो हुँदै हुँदैन, अर्डर पनि यत्रो यत्रो मात्रै हुन्छ कसरी यो बल्ल एक डेढ वर्ष गयो घर खराई हो सुन्नेको सन्चो भएछ है यिनीहरूले आफैले लिक गरी गरी त्यो यिनीहरूको थुकमा हिलिङ प्रपर्टी हुँदै आफैले लिक गरी गरी यो मेल फिमेल हो यो सिङवाला मेल हो ऊ त्यो बच्चा हो यिनीहरूकै बच्चा यिनीहरूको बच्चा होइन यो यिनीहरूको बच्चा बच्चा पाएको चाहिँ उतापट्टि अर्कोतिर नै छन् कि रतनगिरीहरू पोखरा जुलोजिकल पार्क भन्ने थियो त्यो उनीहरूले चाहिँ शङ्करनगर रूपन्देहीबाट चिडियाखाना बनाउने हामी हिसाबले यो निलगाईलाई त्यो चित्तल पनि यहाँ पाइँदैन क्या अजिङ्गर यहाँको होइन निलगाई कति छ यसको जग्गा यसको जग्गा त 134 हेक्टर हो एकदम ठुलो तिनवटा सामुदायिक वनलाई ल्याएको तपाईँले यहाँ देखी जति जङ्गल हुन्छ यहाँ रुपतालभन्दा बढाको यता तलको फाँटभन्दा बढाको सबै जङ्गल हो त्यो भनेको तिनवटा सामुदायिक वन छ तर काम चाहिँ तिनटै सामुदायिक वनमा सुरु गर्ने भनेको अहिले उद्धार केन्द्रको रूपमा के भयो पटवैया सामुदायिक वनहरू चाहिँ अब अरू सामुदायिक वनहरूमा पनि विभिन्न भुटाहरूदेखि लिएर यिनीहरूको ठुल्ठुलो फोहोरहरू यतापट्टि नि हेरेर जानुहुन्छ नि यसरी हिँड्नु एकदम ठुल्ठुलो 14-15 रुपियाँमा बनेको फोहोरहरू छ को त 2634 रुपियाँ 2634 रुपियाँ भनेको 170 हो नि
हामी रूपताल पनि यहाँबाट देखिन्छ, यतापट्टिको हाम्रो सिवेट र कछुवाको ठाउँमा रतुवाको भएतिर खोर भएतिर जाने, ठुलो खोर भएतिर पाएको नि जु पनि होइन अहिले ल ठिक छ। यो अहिले नयाँ काम एउटा रतुवा मिर्ग मात्रै यहाँ छ अहिले, यो एउटा मार्चे हो एकदम एग्रेसिभ वाला हो, यसलाई भित्र नराखिकन काम गर्नु नसकिने भएर भित्र राखेको भाले रहेछ नि त, यसले हानेर तेत्तिसवटा टाँका लाउनु पर्ने बनाइदियो। कसलाई? मान्छेलाई? यहीँ काम गर्ने काकीलाई त्यस्तो खतरा हुन्छ है। यहाँ अहिले चितुवाको खोर बन्दै रहेछ, रत छ होइन, यहाँ रतुवाको बस्ने ठाउँ यहाँ हो ए के को लागि यो खोर चाहिँ बास्छ? पछि गएर रतुवा मिर्ग धेरै हुन्छ नि, रतुवा मिर्ग छोड्ने हुन्छ। कति एरियाको खोर हो यो चाहिँ? यो 15 15 रोपनीको। राम्रो रहेछ त भाइ, अहिले केही छ कि छैन? अहिले केही छैन, जाने पनि बाटो पनि रहेछ, तर बस्ने पनि यहाँ फेरि पहिरो गएर खोर बसेर मजाले भ्यू पनि हेर्ने, रतुवा मिर्गहरू पनि टक्कर यहाँ आएर राखेपछि उसले जान्छ हेर्ने पनि जस्तै तपाईँले भन्नु पनि यहाँ वन्यजन्तुको उद्धार गरेर छोड्ने कुराहरू गर्नु पनि हजुर, अहिलेसम्म कस्ता कस्ता वन्यजन्तुहरू लिएर आएर ट्रिटमेन्ट गरेर छोडेको कुराहरू छ? हजुर, यहाँ ट्रिटमेन्टको लागि आइसकेका एनिमल्सहरू, बर्ड्सहरू, डिफ्रेन्ट स्पिसिसको, अहिलेसम्म हामीले फर इक्जाम्पल 7 महिनेबाट 3 लार्ज इन्डियन सिभिटको बच्चाहरू ल्याएको थियौँ। ती बच्चाहरू माउले छोडेर गइसकेको र त्यहाँ चाहिँ लावारिस अवस्थामा फेरा परेका थिए। त्यस्ता जनावरहरूलाई ल्यायो हामीले, ल्याएर चाहिँ यहाँ चाहिँ 1.5-2 महिना दुध खाएर तिनीहरूको चाहिँ माउले नै दिने खालको चाहिँ एउटा वातावरण क्रिएट गरेर तिनीहरूलाई हुर्काइयो। हुर्काइसकेपछि तिनीहरू नेचुरल ह्याबिटेटमा बाँच्न सक्ने खालको उमेर भइसकेपछि हामीले चाहिँ स्थानीय वनहरूमा चाहिँ लगेर छोडेका पनि छौँ। र त्यस्तै गरी जङ्गल क्याटहरू, वन बिरालोलाई अनि सिभेटलाई, त्यस्तै गरी चिलहरू, हाम्रो ब्ल्याक काइटहरू पनि ल्याएर उपचार गरेर यदि तिनीहरू उड्न सक्ने भइसकेपछि चाहिँ विभिन्न ब्ल्याक काइट र रेसियन इगल हल पनि त्यो किसिमले छोडेका छौँ। तपाईँहरूको यो जनावरलाई खर्च महिनामा यो यसलाई रासन पानी भनौँ न जनावरको कति लाग्छ? जेनरली यो चाहिँ कहिलेकाहीँ फ्लक्चुएट त भइरहेको छ, तैपनि जेनरली यिनीहरूलाई एभरेजमा भन्नुपर्दा अहिले जुन जुन प्रजाति छन् तिनीहरूको कन्टेक्स्टमा कुरा गर्दाखेरि मेबी लाइक चाहिँ 70,000-70,000 आसपासमा चाहिँ यिनीहरूलाई चाहिँ दानापानी खर्च हुन्छ एक महिनाको छ। हजुर, अब भोलि गएर चितुवाहरू ल्याउँदाखेरि अब कमन लेबर ल्याइसकेपछि त उनीहरूलाई खाने आहारा पनि त्यही अनुसारमा वृद्धि गर्नुपर्छ, त्यो हुँदाखेरि त्यो चाहिँ फ्लक्चुएट भइरहेको छ। कुन कुन जनावरहरू कहिलेकाहीँ रेस्क्यु भएर आउँदाखेरि बढ्न पनि सक्छ आहारा चाहिँ, चाहिने आहाराहरू कहिलेकाहीँ घट्न पनि सक्छ। शुभनाम दाई? प्रकाश नेपाली। अनि घरका नि हो? अनि तपाईँले यो सबै जनावरहरू चिन्नुहुन्छ राम्रोसँग? पऱ्यो है। कति वर्ष भयो काम गर्न थाल्नुभएको? 5 वर्ष हुनु लाग्यो, यस सुरुबाटै हो। ए, भनेपछि तपाईँले यो बिहान यो खानेकुराहरू जस्तै भर्खर बाँदरा दिएर आएको देखेँ मैले, यो सबैलाई कति टाइम दिनुहुन्छ नि? 2 टाइम दिनुहुन्छ हजुर। अनि तपाईँलाई के छ समस्या, के जस्तो लाग्छ यसरी दिने क्रममा उनीहरूले झम्टेर लिने कि? यस्तो समस्या खासै त अरू चिजलाई देखिनँ कि, त्यो नीलगाईहरू चाहिँ जस्तो खोर सोर्ने बेलामा समस्या नीलगाईको खोर र हजुर अरू खासै अरू चाहिँ नीलगाईको खोर सोर्नु समस्या छ, दाना पानी दिनलाई अनि एउटा मृगा खोरमा समस्या हो। अरू चाहिँ ठिकै छ, अलिकति अप्ठ्यारो हुनाले हजुर, खोर अप्ठ्यारो भएको हुनाले खोराले ठुलो हुनु पऱ्यो, अब बन्दैछ नि, 2 पिस हुनु पऱ्यो कि, एउटा एकखेर चाहिँ एउटा एकतिर ठुलो र एकतिर चाहिँ दाना दिने हिसाबको हो हजुर, अब हुँदैछ नि त है? हुँदैछ हजुर, बिस्तारै। अनि हजुरसँग अर्को यहाँ सहायक को हुनुहुन्छ? श्रीमती हो, उहाँ भाउजूले पनि तपाईँहरू दुईजना मिलेर सबै यो संरक्षण गर्नुभएको छ। अनि अप्ठ्यारो कामहरू चाहिँ म गरिदिन्छु, उसले सहिलो काम दाना पानी र घाँस र घाँसहरू चाहिँ उसको काम गरिदिएको ए हस् त हस् हस् हस्। दिदीको नाम के नि दिदी?
कल्पना नेपाली अनि कति भयो नि चिडियाखानामा काम गर्न थाल्नु भएको अनि जनावरहरू सबै चिन्नुहुन्छ हो अनि यो तपाईँले दाना पानी तपाईँले गर्नुहुन्छ नि है दाना पानी गर्ने बेलामा जनावर रिसाएको भेट्नु भएको भेट्नु भएको छैन हो त्यस्तो बेलामा के गर्नुहुन्छ डराउनु त डराउनुहुन्न तर्केर काम गर्नुहुन्छ आगामी दिनको हाम्रो योजनाहरू के छन् अब अहिलेको लागि चाहिँ यो रेस्क्यु सेन्टरको रूपमा मात्र विकास भइरहेको छ र जनावरहरूलाई एउटा कन्फाइन स्पेसमा रेस्क्यु गरिसकेपछि राख्ने ठाउँ मात्रै बनेको छ र आगामी दिनलाई यसलाई चाहिँ अलिकति ब्रोड बनाएर यी चाहिँ यहाँ रेस्क्यु गरेको एनिमल्सहरूलाई अलिकति ब्रोड तिनीहरूको आफ्नो नेचुरल हेबिटेट हुने खालको इन्भाइरोमेन्टमा सिफ्ट गर्ने योजना छ त्यो अनुसारै कामहरू पनि भइरहेको छ र अर्को मेन काम भनेको चाहिँ अहिले यो पोखरा आसपासको यो गण्डकी प्रदेशको एरियामा चाहिँ हामीलाई चाहिँ वन्यजन्तु उद्धार गरिसक्दाखेरि चाहिँ वन्यजन्तु उद्धार गर्नको निम्ति एउटा वाइल्ड लाइफ एम्बुलेन्स अत्यावश्यक भएको थियो र अहिले चाहिँ हाम्रो वन तथा वातावरण मन्त्रालय गण्डकी प्रदेशले एउटा एम्बुलेन्सको सुविधा चाहिँ यहाँ चाहिँ दिने भएको छ र त्यो एम्बुलेन्स आइसकेपछि विभिन्न ठाउँमा चाहिँ यो एरिया आसपासको एरियामा कुनै ठाउँमा चाहिँ घाइते वन्यजन्तु छन् भने तिनीहरूलाई चाहिँ ल्याएर हेरचाह गर्ने त्यहाँबाट ल्याउने र यहाँ चाहिँ हेरचाह गर्ने भेटनेरीको सुविधा दिने खालको एउटा चाहिँ माहौल चाहिँ बन्दैछ अहिले चाहिँ